नमस्कार सम्पूर्ण साथीहरू, आज हाम्रो पिकनिक कार्यक्रम हो। अब हामी यतै छौँ, पिकनिक कार्यक्रम हुँदैछ। सबैजनालाई नजिक भई आउनु होला आज पिकनिक कार्यक्रमको लागि। अब सम्पूर्णलाई मेरो भ्लग हेर्दै गर्नु होला, सबैले लाइक सब्स्क्राइब गर्नु होला। नमस्कार सम्पूर्ण साथीहरूलाई, आज हाम्रो पिकनिक कार्यक्रम हो। कार्यक्रम हुँदैछ, यतातिर काम हुँदैछ, काम गरिराख्नु भएको छ। आज पिकनिक कार्यक्रम के छ सन्देश साहब? पिकनिक कार्यक्रम हो। हांजी, पिकनिक कार्यक्रममा हामी छँदैछौँ। खसीको लागि पानी तताउँदै हो, आलु बोइल हुँदैछ अचारको लागि। अब हाम्रो खसी कटिङ तयारी हुँदैछ आज हाम्रो पिकनिकको लागि। एकदम मिलाएर आन्नु है दाइ। आज हाम्रो खसी कटिङ तरिका हुँदैछ आज उसको लागि। आज अब खसी पनि कटिङ भयो। आज रमाइलो पिकनिक कार्यक्रम हो। सबै यहाँ पनि हुनुहुन्छ साथीहरू, मिस्टर गनु, मिस्टर सुरेश दाई सबै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ सबैजनाले। आज पिकनिक कार्यक्रम हो, भर्खर स्टार्ट गर्दैछौँ, तर अहिले त त्यति मान्छेहरू आउनु भएको छैन। सबैजना आउनुहुन्छ, एकछिन पऱ्यो। कार्यक्रम यसरी मासु यसरी मोल्नुपर्छ। एक देउची मासु हुँदैछ, रेडी हुँदैछ पिकनिक कार्यक्रम। ल गाइस, यहाँ चाहिँ के भन्छ अरे यसलाई, बोका न बोका कटिङ हुँदैछ। एकदम हाम्रो पिकनिक आज गाइस एकदमै राम्रो आयो त भाइ। आज पिकनिक कार्यक्रम मासु कटिङ हुँदैछ। हाम्रो 35 किलोको बोका यस्तै हो, यस्तै गरेर कटिङ हुँदैछ। हुँदैछ रेडी, सबै कुराहरू हुँदैछ। यता फ्राई चिकन हुँदैछ हाम्रो पिकनिक कार्यक्रमको। सर्लक्क सबैले हेर्नु, फ्राई पनि हुँदैछ है, फ्राई हुँदैछ। हाम्रो मासु बन्दैछ, सब बन्दैछ। पुलाउ बनिसकेको छ, रेडी भइसकेको छ। पिकनिक कार्यक्रम सुरु भएको छ, लाएर खाना सुरु गरेको हो। सबैजनाले खाना लगाइन्छ। पिकनिक कार्यक्रममा अब खानपिना सुरु हुँदैछ। टक्क लाएर सबैले खाना लाग्नु भएको छ। सब खाना लाग्नु भएको छ। सबैजनाले खाँदै हुनुहुन्छ। आजको अब पिकनिक कार्यक्रम यस्तै भइरहेको छ, रमाइलो छ। उहाँलाई हेर्नु पहिला।